तिमलाई कसले किन्दियो ल तपाईहरु सबैजनालाई नमस्कार। यो आज फुलमाया भन्ने गीत सिकाइदिनु भन्नुभएको छ है। यो एकदम सजिलो तरिकाले सिकाइदिने विचार गरेको छु मैले। सजिलो एकदम यो गीतको मूर्छना त्यो स्वाद चाहिँ बाँसुरी मैले निकाल्न सकिनँ। अलि प्र्याक्टिस धेरै नै भएर होला है। यो अलिअलि क्लु चाहिँ तपाईहरुले दिने विचार गरेको छु मैले मौखिक हिसाबले। यो गीत चाहिँ अहिले एफबाट गएको जस्तो लाग्यो। मैले तपाईलाई अगाडि अलिकति सुनाइदिएको छु है। त्यो सारङ्गीको धुन नि कस्तो छ नि, गप है। यो एफको बाँसुरी बजाएको मैले, तर तपाईसँग जुन चाहिँ त्यही सुन्नुभयो हुन्छ। नोटेसन त्यही हो है। गप गरेको यो गप गरे एकचोटि फेरि सुनाइदिनु पर्छ है त है। ल सुन्नुहोस् है त। अब गीतले चाहिँ के भन्छ त भन्दाखेरि पपरे यो पपरे गगरे कानको झुम्कन तिमीलाई कसले किन्दियो भन्छ नि होइन। होइन पपरे गगरे सारे सारे पछि गरे सा गरेको गरे सा छिटो गरेर रे रे सा। यसलाई चारचोटि तर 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 होइन। यो अब माथिको पपदस पपदस पद यो गमा आएर यो मिड ल्यान्डिङ नोट हो। यो पपदस धपग गरेको है। यो फेरि तर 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 गर्दा चाहिँ पद सास फेरि पाएर गगरे। अब फुलमाया सारे सारे सा। बस यति भएपछि यो गीत तपाईँहरूले बुझ्नुहुन्छ। यो गीतमा है त्यस्तो विधि नोट चाहिँ धेरै कम्प्लिकेटेड चलेको छ, नोट धेरै चाहिँ चलेको छैन। त्यो नोटलाई तलमाथि धेरै पारेको छ। सारे गप धसाभित्र यो नोट छ भने चाहिँ बुबालीभित्र छ होइन। बस यो तपाईँलाई मैले जस्तो अघि भनेको त्यही नोट हो। यो बज्दा चाहिँ यसरी बज्छ है। अन्त फेरि बजाएर देखाइदिएको
ल आशा छ धेरै कुरो बुझ्नुभयो होला। मजासँग प्र्याक्टिस गर्नुपर्छ, त्यतिको चाहिँ आउँदैन है। ल तपाईँहरू सबजनालाई मेरो शुभकामना छ। यो गीत सिकेर बजाएर मजा लिनुहोस्। आगामी भिडियोमा फेरि हामी भेट्ने नै छौँ। ल धन्यवाद।